सरकार सहित 12 जना विरुद्ध प्रेम आचार्यकी श्रीमतीले दिइन् जाहेरी। गृहमन्त्री लामिछाने र मेयर शाहबीच भेटवार्ता सुकुम्बासी बस्ती हटाउन सहयोग गर्नुहोस्। प्रेमसँगको अस्पताल भेटबारे तुसिमाले भनिन् मृत्युमाथि राजनीति नगरौं। फुङलिङमा 30 रुपियाँ पर्ने नुन ओलाङचुङ गोलामा 203 वर्षदेखि खुलेन टिपताला नाका। शिक्षा मन्त्रीको राजीनामा माग्दै नेकपा एस निकट अरेरा सोभिउद्वारा पुतला दहन। गृहमन्त्री लामिछानेको नागरिकता विवादमा सुनवाई। राष्ट्रपति विवादका कारण ओली प्रचण्ड गठबन्धन टुट्ने सम्भावना बढ्यो। 34 वर्षको उमेरमा अभिनेता पुष्प खड्काको प्रतिबन्ध विवाहको लागि तयारी गर्दै अबको निशाना युक्रेनलाई सैन्य सामग्री दिने देशहरू विरुद्ध हुने रुसको चेतावनी। माया खोला हाइड्रो पावरले आजबाट सर्वसाधारणमा सेयर जारी गर्दै सुनको भाउ प्रति तोला 1100ले घट्यो। बजारमा मैदा आटाको चरम अभाव। सम्पदा संरक्षणमा युवा पुस्ता नै लाग्नुपर्छ। मेयर बालेनको भनाई। काठमाडौँ महानगरले दियो खड्की समुदायका गुठीलाई 47 लाख अनुदान। ओली प्रति प्रचण्डको गुनासो। राप्रपा र रासपासँग मिलेर घेराबन्दी गर्ने काम भयो। बर्दियामा सवारी दुर्घटना बढ्दै। दाङको टरी गाउँमा आजदेखि स्वीटायरले उडान गर्दै लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा बालेन र रविको प्रसङ्ग। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। भेटमा महानगरभित्रको सुकुम्बासी समस्या समाधान कसरी गर्ने भन्ने विषयमा छलफल भएको थियो। छलफलका क्रममा गृहमन्त्री लामिछानेले आफू महानगरको सुकुम्बासी समस्या समाधानका लागि सकारात्मक रहेको बताएका थिए। केही समय अघि काठमाडौँ महानगरले गृह मन्त्रालयलाई पत्राचार गर्दै सुकुम्बासी समस्या समाधान गर्नका लागि सहयोग गर्न आग्रह गरेको थियो। जवाफमा मन्त्रालयले प्रक्रिया पुर्याएर मात्रै सुकुम्बासी समस्या समाधान गर्ने जनाएको थियो। त्यस्तै बर्को समाचार। इलामको सूर्योदय नगरपालिका 11 का 37 वर्षीय प्रेम प्रसाद आचार्यले माघ 10 गते नयाँ बानेश्वर स्थित संसद भवन अगाडि सडकमा आत्मदाह गर्नु अघि सामाजिक सञ्जाल फेसबुकमा नाम उल्लेख गरेका व्यक्ति र कम्पनी विरुद्ध आत्मदाह दुरुत्साहनमा जाहेरी दर्ता भएको छ। बिहिबार काठमाडौँ परिसर टेकु पुगेर आचार्यकी श्रीमती नानुका अधिकारीले उनीहरू विरुद्ध जाहेरी दिएको जानकारी अधिवक्ता स्वागत नेपालले दिएका छन्। संसद भवन बाहिर आत्मदाह गर्नु अघि मृतक आचार्यले फेसबुकमा उल्लेख गरेका व्यक्ति र कम्पनीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 185 समेत विपरीत आत्महत्या गर्न दुरुत्साहन सम्बन्धी जाहेरी दर्ता गरिएको छ। उनले भने मृतक आचार्यले फेसबुकमा आत्महत्या गर्नु अघि पोस्ट गरेको मृत्युकालीन घोषणालाई उनकी श्रीमती नानुका अधिकारीले फेसबुकबाट उतारेर प्रमाणका आधारमा 12 जना कसुरदारलाई रहेको किटानी जारी पेश गरिएको हो। त्यस्तै अब तोसीमाको प्रसङ्ग। नयाँ बानेश्वर स्थित संसद भवनमा आत्मदाह गरेका प्रेम प्रसाद आचार्यलाई कीर्तिपुर स्थित वन अस्पतालमा भेट्न गएको बेला भिडियो खिचेको भन्दै आलोचना भएपछि स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले प्रष्टीकरण दिएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत आफूले भिडियो नखिचेको प्रष्टीकरण दिएकी हुन्। उनले भिडियो कसले खिच्यो भन्ने बारेमा आफूलाई जानकारी नभएको बताइन्। उनले फेसबुकमा लेखेकी छन्, खबर सुन्ने बित्तिकै हतार हतार गरेर म र मेरो स्वकीय सचिव मात्रै गएका थियौँ। हामी अस्पतालको गेटमा पुग्दा उहाँहरू आफैले उपस्थिति ओहो राज्यमन्त्रीको उपस्थिति हामी अस्पतालको गेटमा पुग्दा नै त्यहाँ उपस्थितिहरूले ओहो राज्यमन्त्री आउनुभयो भन्दै हामीलाई माथि आइसियुसम्म पुर्याउनु भयो। ड्युटीको डाक्टर भने आइसियुको ढोकासम्म मलाई लिन आउनु भएको थियो। अहिले सबैको हातमा मोबाइल भएको अवस्थामा तत्पश्चात त्यहाँभित्र कसलाई छिर्न दियो, को छिर्यो को छिरेन, को बिरामीको अभिभावक को मिडिया थियो हामीलाई थाहा भएन। कसले कसरी किन कहाँबाट भिडियो खिच्यो त्यसबारेमा हामी जानकार पनि छैनौँ। यदि मिडियाबाजी गर्नु नै थियो त त्यहाँ अन्य भिजिटरहरूले मास्क नलगाउनु भएको अवस्थामा म आफू पनि मास्क खोलेरै चिनिएरै फोटो खिचाउँथेँ होला। उनले ज्यान गुमाइसकेका व्यक्तिको मृत्युमाथि राजनीति नगर्न समेत आग्रह गरेकी छन्। त्यस्तै अब रविको नागरिकता विवादको प्रसङ्ग। गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विवादको मुद्दामा आज सर्वोच्च अदालतमा सुनवाई हुने भएको छ। यसअघि बुधबार उक्त मुद्दामा संवैधानिक इजलासमा बहस भएको थियो। थप बहस एवं सुनवाईका लागि आजको पेशी तोकिएको छ। मूलतः गृहमन्त्री लामिछाने नेपाली नागरिक हुन् कि अमेरिकी नागरिक भन्ने बारेमा नै इजलासले निर्क्योल गर्न सकेको छैन। लामिछाने नेपाली नागरिक रहँदै गर्दा अमेरिकाको नागरिकता र पासपोर्ट समेत लिएको र अमेरिकाको नागरिकता लिने समयमा कुनै निवेदन पेश नगरेको, अमेरिकाको नागरिकता प्राप्त गरिसकेपछि पनि नेपाली नागरिकता त्याग गर्नका लागि कुनै प्रक्रिया नगरेको लगायतका विभिन्न मुद्दामा विवाद र बहस भइरहेको छ। लामिछानेले विदेशी
नागरिकता लिँदा र त्याग गर्दा नेपाली नागरिकताको सन्दर्भमा उचित प्रक्रिया पूरा गरे कि गरेनन् भन्नेमा मुख्य विवाद रहेको छ। यही विवाद रूपान्तरण गर्नका लागि संवैधानिक इजलासले उनको मुद्दा हेरिरहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, कोरोना संक्रमण फैलिएसँगै बन्द भएको ताप्लेजुङ स्थित चिप्ताला नाका अझै खुलेको छैन। चीनको तिब्बतसँग सीमा जोडिएको उत्तरी चिप्ताला नाका 3 वर्षदेखि बन्द छ। कोरोना संक्रमण फैलिन सक्ने भन्दै चीनले नाका बन्द गराएको थियो। लामो समयदेखि नाका बन्द हुँदा सीमा नजिक बसोबास गर्ने नागरिकहरूलाई समस्या भएको छ। सीमा नजिकका ओलाङचुङ, गोला, याङ्गा, घुम्सा लगायतका ठाउँमा बासिन्दालाई बढी समस्या भएको छ। यहाँका बासिन्दाले खाद्यान्न, लत्ता, कपडा लगायत दैनिक उपभोग्य वस्तु तिब्बतको रिउ बजारबाट आयात गर्दै आएका थिए। दोहोरो व्यापार सम्बन्ध सहित सर्वसुलभमा खाद्यान्न लगायत दैनिक उपभोग्य सामान उपभोग गर्दै आएका उनीहरूलाई अहिले समस्या भएको छ। व्यवसायीहरूले उत्पादन गरेका गलैँचाले बजार नपाएपछि घरमै थन्किएका छन् भने अन्य उत्पादन पनि सहज रूपमा बजार लैजान सकिएको छैन। खाद्यान्न सहितका सामान महँगो, जुवानी खर्चसहित सदरमुकाम फुङलिङबाट लैजानुपर्ने बाध्यता छ। फुङलिङमा प्रति किलो रु 30 पर्ने नुन ओलाङचुङ गोलामा रु 200 पर्छ। अरू सामानको मूल्य पनि उत्तिकै महँगो रहेको छ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी ओलीले सहमति पालन नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले बिहिबारबाट सुरु भएको स्थायी कमिटी बैठकमा ब्रिफिङ गर्दै गर्दा यस्तो असन्तुष्टि जनाएका हुन्। ओलीले संसद विघटनको विषय संसदमा प्रवेश गराएर सहमति पालन नगरेको धारणा राखे। माओवादीले एमालेको तुलनामा मन्त्रालय पनि राम्रा नपाएको र मर्यादाक्रममा पनि अप्ठ्यारो पारिएको उनले टिप्पणी गरेका छन्। एमाले र माओवादी बीच प्रधानमन्त्रीले शपथ लिएका दिनमा एक जना मन्त्री पठाउने भनिएको भए पनि एमाले 4 जना पठाएको भन्दै अर्को असन्तुष्टि जनाएका थिए। यति मात्र होइन, दाहालले बैठकमा एमाले अध्यक्ष ओलीप्रति गुनासा पोखेका छन्। बैठकमा सहभागी एक पदाधिकारीका अनुसार सरकार बनेको दिनदेखि नै ओलीले अप्ठ्यारो मात्र बनाएको गुनासो दाहालले गरेका छन्। एमालेसँग गठबन्धन भए पनि ओलीको व्यवहारप्रति दाहाल सन्तुष्ट नरहेको नेताहरूको भनाइरहेको छ। त्यस्तै पुष्प खड्काको प्रसङ्ग, अभिनेता पुष्प खड्का विवाहको तयारीमा लागेका छन्। उनले 34 वर्षको उमेरमा व्रतबन्ध गरेपछि निर्देशक नौल नेपालले उनी विवाहको तयारीमा रहेको जानकारी दिएका छन्। खड्काले आफ्नो व्रतबन्धका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। व्रतबन्धको तस्बिर सेयर गर्दै निर्देशक नौल नेपालले पुष्पको बिहे हेर्ने रहर भएको क्याप्सन लेखेका छन्। पुष्पको व्रतबन्ध बिहेको तयारी स्वरूप गरिएको उनका नजिकका साथीहरूले बताएका छन्। लामो समयदेखि प्रेममा रहेका पुष्पले आफूले प्रेमिका सार्वजनिक गरेका छैनन्। उनकी प्रेमिका फिल्म उद्योग बाहिरकी रहेको उनी निकट साथीहरूले बताउँदै आएका छन्। यही प्रेमलाई विवाहमा परिणत गर्ने तयारी पुष्पमा रहेको छ। सोही तयारी अनुरूप उनले सरस्वती पूजाको दिन 34 वर्षको उमेरमा व्रतबन्ध गरेका हुन्। फिल्म उद्योगमा स्थापित हुन प्रयासरत म्युजिक भिडियोमा चलेका मोडल हुन् पुष्प। परिवारको दबावपछि पुष्प बिहे गर्ने मोडमा पुगेको बताइएको छ, तर उनले कहिले कहाँबाट बिहे गर्दैछन् भन्ने कुरा सार्वजनिक भइसकेको छैन। त्यस्तै यता मेयर बालेनको प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सम्पदा संरक्षणमा युवा पुस्ताले लाग्नुपर्ने बताएका छन्। बिहिबार नेपाल खड्की सेवा समितिका बाजा, खल तथा गुठीहरूलाई अनुदान दिँदै मेयर बालेनले काठमाडौँमा संस्कृति बचाउन युवा पुस्ता सक्रिय हुनुपर्ने बताएका हुन्। यो सहयोग कसैले कसैका लागि गरेको भन्दा पनि सम्पूर्ण महानगर निर्माणका लागि आपसी सद्भावको काम गरिएको हो। सांस्कृतिक सम्पदाको संरक्षण, व्यवस्थापन र प्रबन्धनमा महानगरले आफ्नो जिम्मेवारी पूरा गर्छ। उनले भने बिहिबार नेपाल खड्गी सेवा समिति अन्तर्गतका 47वटा बाजा, खल तथा गुठीहरूलाई काठमाडौँ महानगरले 1 लाख रुपियाँका दरले अनुदान दिएको छ। त्यस्तै पुतला दहनको प्रसङ्ग, निजी क्षेत्रलाई पोस्ने काम गरेको भन्दै अनिल सोब्यूले काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य क्याम्पस अगाडि शुक्रबार बिहान शिक्षा मन्त्री शिशिर खनालको पुतला दहन गरेको छ। एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनिल सोब्यूका विद्यार्थीहरूले शिक्षा मन्त्री खनालको पुतला दहन गरेका हुन्। विद्यार्थीहरूले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक निजी क्षेत्रलाई छाप्न दिने निर्णय गरेको भन्दै मन्त्री खनालको पुतला दहन गरेका हुन्। अनिल सोबीका अध्यक्ष सुरित पराजुलीले यो कुरा जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खनाल हालै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका थिए। मन्त्री नियुक्त भएको 1 महिना नबित्दै उनको पुतला दहन भएको हो। त्यस्तै अर्को समाचार, मायाखोला हाइड्रो पावरले माघ 13 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगार गरिरहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेपछि अहिले सर्वसाधारणका लागि निष्कासन गरेको हो। कम्पनीले जारी 1 अर्ब रुपियाँको 34% अर्थात् 34 करोड रुपियाँ नेपालीहरूका लागि 2,40,000 किता कम्पनीले छुट्याएको थियो। त्यसैगरी कम्पनीले 1,20,000 किता सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिसकेको छ भने 48,000 किता शेयर कर्मचारीहरूका लागि छुट्याएको छ। बाँकी रहेको 19,92,000 किता शेयर
कम्पनीले सर्वसाधारणमा वितरण गर्न लागेको हो। त्यस्तै यता नेकपा माओवादी केन्द्रले नयाँ राष्ट्रपतिमा नेकपा एमाले अघि सार्ने उम्मेदवारको विकल्प खोज्ने सङ्केत गरेको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेलाई राष्ट्रपति दिँदा भोलि सबै शक्ति उसमै केन्द्रित हुने भन्दै त्यसको विकल्प खोज्ने सङ्केत गरेका हुन्। माओवादी केन्द्र स्थायी कमिटीको बिहिबार बसेको बैठकमा दाहालले अहिले सभामुख र राष्ट्रपति एमालेलाई दिने, भोलि प्रधानमन्त्री पनि एमालेकै बन्ने अवस्थामा राज्यका सबै संयन्त्र उसकै हातमा जाने भएकाले यसबारे सोच्नु जरुरी रहेको बताएका छन्। भोलिको त्यो अवस्थाबारे अहिले नै सोच्न जरुरी छ, दाहाललाई उद्धृत गर्दै स्थायी कमिटीका एक सदस्यले भने। सभामुख गइसक्यो, राष्ट्रपति पनि एमालेको हुने र 2 वर्षपछि प्रधानमन्त्री पनि हुने, प्रधानमन्त्री ओलीजी नै हुने, त्यसपछि के होला? त्यसैले हामीले अहिले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दाहालले बैठकमा भोलिको शक्ति सन्तुलनबारे कुरा उठाएको स्थायी कमिटीका अर्का सदस्य राम कार्कीले बताएका छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाले नेपाल खड्की सेवा समिति अन्तर्गतका 47 बाजखल तथा गुठीलाई 47 लाख अनुदान रकम उपलब्ध गराएको छ। कामपाले आज त्यहाँ आयोजना गरेको अमूर्त सम्पदा संरक्षण तथा प्रबन्धनका लागि नेपाल खड्की सेवा समिति अन्तर्गत 47 गुठी तथा खललाई 1 लाखका दरले रकम उपलब्ध गराएको हो। आज रकम प्राप्त गर्ने गुठीमा चन्द्र लखु आजिमा गुठी, इन्द्रायणी गुठी र रुद्रविनायक गणेश खल, पछली भैरवचित गुठी, त्यस्तै शान्ति सुरक्षा गुठी, रामनाम गुठी, कङ्ग अजिमात गुठी, शान्तो नाए खी बाज खल, त्यस्तै नाए खी बाज खल, त्यस्तै कङ्ग अजियामान खी, सिपाही नाए गुठी, पुनः हिटी गुठी, त्यस्तै योमरी पुनही गुठी, दफ्तर नाए खिबाज खल, इन्द्रायणी गुठी, इन्द्रायणी सन्ना गुठी, त्यस्तै इन्द्रायणी गुठी समाज, भद्रकाली गुठी, इन्द्रायणी गुठी, भद्रकाली गुठी खल, त्यस्तै भद्रकाली योगी बाँस खल समिति रहेका छन्। त्यस्तै वर्गको समाचार, बजारमा मैदा आटाको चरम अभाव हुन थालेको छ। मैदा कच्चा पदार्थको रूपमा प्रयोग हुने बिस्कुट, चाउचाउ, बेकरी, तन्दुरी, नान, भोजनालय, रेस्टुरेन्ट लगायतका ठुला साना सबै होटलहरूलाई माग अनुसार मैदा उद्योगले उपलब्ध गराउन नसक्दा बजारमा चरम अभाव भएको बताइएको छ। भारतले वैशाख 30 गतेदेखि गहुँ आयातमा प्रतिबन्ध लगाएको थियो। यसको कारण बजारमा मैदा आटाको चरम अभाव भएको नेपाल मैदा उद्योग सङ्घको गुनासो रहेको छ। यद्यपि गत पुस पहिलो साता नेपालमा कोटाको आधारमा 50,000 मेट्रिक टनसम्मको गहुँ निर्यात गर्ने घोषणा गरेको थियो। भारत सरकारको वैदेशिक व्यापार महानिर्देशनालयले सन् 2023 मार्च 31 सम्ममा कोटा मार्फत नेपालमा गहुँ निर्यात गर्न अनुमति दिएको बताउँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आपूर्ति महाशाखाकी उपसचिव उर्मिला केसीले कोटाको गहुँ सिफारिस गरिसकेकाले त्यसको क्रममा रहेको उनले जानकारी समेत दिएकी छन्। त्यस्तै नाटोले युक्रेनलाई अत्याधुनिक युद्ध सामग्री उपलब्ध गराएर अमेरिका र युरोप प्रत्यक्ष रूपमा युद्धमा संलग्न भएको आरोप लगाएको छ। अमेरिका, जर्मनी र बेलायतले युक्रेनलाई आफ्नो अत्याधुनिक सैन्य ट्याग दिने निर्णय गरेपछि रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभले रुस विरुद्ध लड्न पश्चिमा देशहरूले अत्याधुनिक हतियार दिन युद्धमा सिधै संलग्न हुनुभएको बताएका छन्। अत्याधुनिक युद्ध सामग्री दिनु प्रत्यक्ष युद्धमा सहभागी हुनु होइन भन्ने वासिङटन र युरोपेलीहरूको तर्क हास्यास्पद रहेको प्रवक्ता फेसबुकको भनाइरहेको छ। उनीहरू युद्धमा प्रत्यक्ष आइरहेका समेत उनको भनाइ छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका पूर्व सल्लाहकार सर्गेई कारागोनोले नाटो अत्याधुनिक सैन्य ट्याग युक्रेनलाई दिएर पश्चिमा देशहरूमा खुला रूपमा रुस युक्रेन द्वन्द्वमा संलग्न भएको दावी गरेका छन्। अबको निशाना उनीहरू विरुद्ध पनि हुन सक्ने उनले चेतावनी समेत दिएका छन्। त्यस्तै तुलसीपुर 12 चरीगाउँ स्थित विमानस्थलमा निजी विमान कम्पनी सीता एयरले उडान भर्ने भएको छ। त्यसका लागि सीता एयरले आज परीक्षण उडान गर्दैछ। तुलसीपुर उपमहानगरपालिका उपप्रमुख सियानी चौधरीका अनुसार दिउँसो 1 बजे सीता एयरको विमानले परीक्षण उडान भर्ने तय भएको छ। निजी विमान कम्पनीले उडान सुरु गरेपछि भाडा सस्तो हुनु हाम्रो अपेक्षा छ। उहाँले भन्नुभयो, लामो समयको प्रयासमा निजी विमान कम्पनी उडान भर्न तयार भएको हो। धावन मार्ग विस्तार गरी ठूला जहाजले उडान भर्न मिल्ने बनाउन लागि चौधरीको भनाइरहेको छ। तुलसीपुर उपमहानगरपालिकाले चौधरीको नेतृत्वमा समिति बनाएर विमानस्थल विस्तारका लागि काम अघि बढाएको छ। हाल नेपाल वायु सेवा निगमले विमानमा हप्तामा 4 दिन तुलसीपुरमा उडान भर्दै आएको छ। आइतबार, मङ्गलबार, बिहिबार र शनिबार उडान हुने गरेको छ। चरी गाउँमा इन्धन जिपो पनि सञ्चालनमा आएको छ। र सुन सम्बन्धी जानकारी, बिहिबार नयाँ कीर्तिमान कायम राखेको सुनको मूल्यमा शुक्रबार भने गिरावट आएको देखिएको छ। मङ्गलबार सुनको मूल्य प्रति तोला 1,06,300 रुपियाँ पुगेको थियो। यसअघि भने गत वर्षको फागुन 25 गते
सुनको मूल्य प्रति तोला 1,05,500 पुगेको थियो, जुन उच्च मूल्य 2 वर्ष नपुग्दै तोडिएको हो। अन्तर्राष्ट्रिय मूल्य उतार चढाव भए अनुसार नेपालमा महासङ्घले पूर्ण मूल्य निर्धारण गर्दै आएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 1,05,300 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।